See, one of our concerns in giving you a free book is that you take it free and so you don't think it's valuable, So it's our concern. You just take the book free and then you don't read it. Some people might do that. But you have to know, behind the scene, there are many people who really sacrificed for producing this book. Would you explain them? AMI नेपाल मिनिस्ट्रीले ईश्वर शास्त्र सम्बन्धी सुसमाचार सम्बन्धी हैन अगुवापन सम्बन्धी धेरै राम्रा पुस्तकहरू प्रकाशित गरेको छ र त्यो अगुवाहरूको लागि धेरै लाभदायी भएको कारणले गर्दाखेरि सित्तैमा त्यो पुस्तक उपहार स्वरूप मण्डलीका अगुवाहरूलाई दिएको छ। अनि कतिजनाले के गर्छ भने त्यो किताब लिएर जानुहुन्छ, घरमा राख्नुहुन्छ, तर न आफूले अध्ययन गर्नुहुन्छ न अरूलाई अध्ययन गर्ने मौका दिनुहुन्छ। त्यो त्यत्तिकै धेरैको दराजमा अथवा कहीँ कुनामा चाहिँ त्यत्तिकै त्यो बसिरहेको छ। तर उहाँले भनेको कुरा चाहिँ त्यो एउटा किताब निर्माण गर्नको निम्ति धेरै परिश्रम, दुःख, धेरै रुपियाँ पैसाहरू लगानी भएको छ। अनि त्यो त्यत्तिकै बनेको होइन, त्यसमा धेरै ठुलो लगानी, परिश्रम, पसिना खर्च भएको छ। त्यो कुरा चाहिँ तपाईहरु पुस्तक उपहार पाउनेहरूले चाहिँ विचार गर्नुपर्ने कुरा हो। Let me tell you. ल अझ के कुरा मलाई भन्न दिनुस्। The contents inside, information inside, came out of me, but I have studied, prayed, meditated for more than 30 years. Okay? All these my gifts, hard work, sweat, now it's in your book there. त्यो किताब जुन तयार भएको छ, You don't have to write down there. यो कुराहरु लेख्न आवश्यक छैन, बुझ्नु भयो भने धेरै राम्रो हुनेछ। जुन किताब तपाईहरुले पाउनु भयो, अझ भविष्यमा पाउनु हुनेछ, हुन त्यो किताबमा मैले सिकाएका कुराहरु छन्, मैले बोलेका कुराहरु छन् र बुझ्नुपर्ने कुरा चाहिँ त्यो किताब तयारी हुनको निम्ति 30 वर्षसम्म उहाँले अध्ययन गर्नुभयो, प्रार्थना गर्नुभयो, हैन, सिक्नुभयो, धेरै परिश्रम। त्यो तुरुन्तै एकछिनमा, एक दिनमा, एक हप्तामा, एक वर्षमा हैन, 30 वर्ष लागेर चाहिँ त्यो किताबहरु, ईश्वर शास्त्रको किताबहरु निर्माण गरिएका छन्। In order to have this, I went to 5 universities, receiving 5 university degrees. त्यो किताब बनाउनको निम्ति जुन ज्ञान, जुन अध्ययन गर्नको निम्ति उहाँले 5 वटा विश्वविद्यालयहरुमा अध्ययन गरेर 5 वटा विश्वविद्यालयबाट चाहिँ डिग्री, सर्टिफिकेट त्यो हासिल गर्नु पर्यो। I went to university in Korea, in America, and Canada, and paid a lot of money for the tuition, okay, and many years of sleepless night, studying. Okay, tell them. त्यो पुस्तक अहिले जुन तपाईहरुको हातमा छ, त्यो पुस्तक तयार हुनुको पछाडी उहाँले आफ्नो जीवनै दिनुभएको छ। कोरियामा भएको विश्वविद्यालय, अमेरिकामा भएको विश्वविद्यालय, क्यानाडामा भएको विश्वविद्यालयमा धेरै रुपियाँ पैसा खर्च मात्रै गर्नु भएन, कति रात सुत्दै नसुतिकन पढे लेखे गरेर 30 वर्ष समय उहाँको आदि जीवनै त्यहाँ लगानी भएको छ त्यो प्रत्येक किताबमा। As a result, look at, I have a gray hair. र त्यसो गर्दा कपाल पनि सेतो सबै सेतो हुन लागिसक्यो। See, I have paid a lot of money. Now I'm giving you free. मैले मेरो समय र धेरै रुपियाँ पैसा खर्च भए तापनि मैले त्यो किताबहरु तपाईलाई उपहार स्वरूप नै दिदै छु। Okay? बुझ्दै हुनुहुन्छ? Now, ल अब you all came from long distance, we have to pay for
your transportation, your food, that requires a lot of money. र अर्को पक्ष किताबको पक्ष बाहेक अर्को पक्ष चाहिँ के हो भने तपाईहरु धेरैजना प्राय सबैजना उपत्यका बाहिर कति देशै बाहिर धेरै टाढा टाढा ठाउँबाट यहाँ आउनु भएको छ र तपाईहरुको आवत जावतको लागि खर्च यहाँ बस्दाखेरिको खर्च खाँदाखेरिको खर्च हरेक खर्चको निम्ति धेरै ठुलो रुपैयाँ पैसा खर्च हुन्छ यो सेमिनारमा. Now, for this bookmaking, we have people behind the scene. किताबको कुरा गर्दाखेरि चाहिँ किताब निर्माण गर्नको निम्ति उहाँ मात्र हैन उहाँ भन्दा पर्दा पछाडी अरु धेरै व्यक्तिहरुको हात छ. We have electric light managing person, all the sound system. Over there is a Mr. Kedar behind you. र अहिले उहाँले बुझ्नको लागि उदाहरण दिएको चाहिँ अब यहाँ एकजना बोलिरहेछ एकजनाले अनुवाद गरिरहेछ त्यति मात्र हैन यो बिजुलीहरु इलेक्ट्रिक मिलाउनको निम्ति यो साउन्डहरु कन्ट्रोल गर्नको निम्ति पर्दा पछाडी अरु दाजुभाइहरु पनि हुनुहुन्छ जसले हामीलाई यसरी कार्यक्रम सञ्चालन गर्न विशेष रूपमा सहायता पुर्याइ रहनु भएको छ. Did you mention Kedar? केदार भाइ उहाँ कन्ट्रोल रुममा पछाडी हुनुहुन्छ. It's always sitting behind you. तपाईहरु भन्दा उहाँ पछाडी नै हुन्छ जहिले पनि. And we have our video camera gentleman. He is one of the committee member of this Patan Church, Mr. Gopal. यहाँ अर्को पक्ष चाहिँ एकदम महत्त्वपूर्ण पक्ष चाहिँ यो जति पढाइ अहिले हामी पढिरहेका छौं त्यसलाई भिडियो रेकर्डिङ गरेर यहाँ आएर सिक्न नसक्नेहरूलाई त्यो भिडियो देखाएर पनि सिक्ने मौका दिनको निम्ति हाम्रो यसै मण्डलीको डिकन श्री भाइ गोपाल दाजु हाम्रो बीचमा निरन्तर बसेर हामीलाई सहायता गर्नु भएको छ. You are sitting here and just enjoy writing, but he has to watch camera all the time, following me. तपाईहरु चेयरमा बसेर सुन्दै लेख्दै गरे पुग्छ तर उहाँले रेकर्डिङ गर्दा हरेक कुरालाई ध्यान पुर्याएर सधैँ नै परिश्रम गर्नुपर्छ. And also Patan Koinonia Church providing us a free space. यो ठाउँ जहाँ हामी सिकिरहेका छौं सिकाउँदै छौं पाटन कोइनोनिया मण्डलीले हामीलाई सित्तैमा उपलब्ध गराएको हो तपाई र मेरो हाम्रो निम्ति. And also we have these three gentlemen here. 1, 2, 3. यहाँ तीनजना यो सेवाकालाई सहायता गर्ने सेवकहरू पनि हुनुहुन्छ. Would you stand up? Turn around. ल उहाँहरू दुईजना म अहिले तीनजना. These three gentlemen are writing. They are full-time staff of AMI Nepal. ल हामीहरू चाहिँ हामी तीनजना चाहिँ एएमआई नेपाल मिनिस्ट्रीमा Sit down, stand up. Turn around, stand up. उठ्नुस्. They are the one. These three, Mr. Sham, Mr. Lotson, Mr. Mansingh. Three of these spending at least 2 months and 3 months for making books, reviewing. र तपाईहरुको हातमा परेको किताब बनाउने क्रममा पसिना बगाउने चाहिँ श्याम, रोशन र मानसिंहले एउटा किताब बनाउन हामीले 3 महिना जस्तो समय धेरै नै परिश्रम गर्ने गर्दछौं त्यो किताब नेपाली भाषामा बनाउनको निम्ति. That's a very hard and difficult job to do. किताब बनाउने काम चाहिँ धेरै नै गाह्रो काम हो. They've been reading the book before printing many times. त्यसलाई छापाखानामा लगेर छाप्नु भन्दा अगाडि हामी तीनजनाले पढ्दै उहाँलाई दिँदै उहाँले मलाई दिनुहुन्छ फेरि मैले उहाँलाई दिन्छु त्यसरी हामी धेरै चोटी त्यो हामी तीनजना मिलेर त्यो किताबलाई पढ्ने गर्छौं. Checking if there is any mistakes, any misspellings, wrong grammars. हामी त्यहाँ व्याकरण ग्रामरहरू गलत छ कि भन्न खोजेको शिक्षा चाहिँ मिलेको छ कि छैन अथवा त्यो कुरा गाउँको अगुवाहरूले सरल भाषामा बुझ्छ कि बुझ्दैन त्यसलाई कसरी सरल गर्ने कसरी अझ त्यो वाक्यलाई त्यो भनाइलाई स्पष्ट पार्ने त्यसमा हामीले धेरै नै पसिना बगाएका छौं. Behind there we have our Korean missionary Reverend Barnabas Moon. Would you stand up? र अर्को एकजना विशेष व्यक्ति चाहिँ कोरियाबाट आउनु भएको मिशनरी रेभरेन्ड बर्नबास मुन हामीसँगै हुनुहुन्छ.
He is the only missionary in your country living with the Nepalese people together, eating together, sleeping together. रेभरेन्ड बर्नबास चाहिँ यस्तो एउटा विशेष मिसनरी हुनुहुन्छ जसले नेपालीहरूसँगै बस्नुहुन्छ, हामीसँगै हामीले खाके खाना खानुहुन्छ, हामीसँगै काम गर्नुहुन्छ र उहाँ एउटा मात्रै कोठामा उहाँले आफ्नो जीविका चलाउनु भएको छ। उहाँ बस्ने, उहाँको अफिस पनि एउटै रुम हो, त्यो सुत्ने पनि एउटै रुम हो, एउटै कोठामा उहाँ चाहिँ सीमित भएर नेपालीहरूकै जीवनशैलीमा बाँचिरहनु भएको छ। You see, behind all this, for making one book and seminar like this, people behind sacrificing themselves and giving you one book. You say it's a free, but don't take it light. तपाईहरुको हातमा परेको त्यो एउटा पुस्तक निर्माण गर्नको निम्ति कतिजनाले बलिदान गरेका छन्, परिश्रम गरेको छ भन्ने कुरा तपाईले बुझ्नुपर्छ र त्यो एउटा पुस्तक मैले फ्रीमा पाएँ भनेर यसलाई हलुका रूपमा चाहिँ नलिनुहोस्। In order to make this one book printing cost, printing only, not considering labors. Printing cost is about how much? You tell them. यो हामीहरुको परिश्रम छुट्टै ठाउँमा छ, Not considering labor. यो परिश्रमको कुरा छुट्टै हो, तर त्यो किताबलाई छाप्नको निम्ति कागजमा, मसीमा, मेसिनमा अनि हरेक कुरामा पनि ठूलो रुपैयाँ पैसा खर्च हुने गर्दछ। It takes a lot of money, lot of sweat, okay, behind this one book. एउटा किताबको निम्ति धेरै ठूलो रुपैयाँ पैसा र धेरै पसिनाहरू बगेको छ। Not considering the contents inside. Content is invaluable money there. Expensive money inside. त्यहाँ भित्र लेखिएका कुराहरू पनि विचार गरे भने धेरै ठूलो धन सम्पत्ति जस्तै हो त्यो किताबमा लेखिएका कुराहरू। Why do we do this? किन हामीहरू यसरी गर्दै छौं त अब? किन? We are doing this not promoting me. यो काम चाहिँ उहाँको नामलाई उठाउनको निम्ति गरिएको काम होइन। That's why we don't put my picture there. त्यसै कारणले गर्दा त्यो किताबमा उहाँले आफ्नो फोटो पनि राख्न चाहनु भएन, हामीले अनुरोध गर्दा पनि। We want to distribute these books to those remote mountain areas where the people are waiting for this kind of books. गाउँ घरका यी देशको कुना कुनामा भइरहेका अगुवाहरू जसले त्यो किताबको त्यस्तो किताबहरूको खोजी गरेका छन्, उनीहरूले किनेर पनि नपाउने पुस्तकहरू भएको कारणले गर्दा त्यस्ता अगुवाहरूको लागि ध्यानमा राखेर त्यो किताबहरू निर्माण गरिएको हो। In Kathmandu, there are many missionaries and speakers from overseas coming. There are many books. But over the other side, they don't. So we want to help those people outside. काठमाडौँ उपत्यकामा बस्ने अगुवाले धेरै प्रकारको पुस्तकहरू पाउन सक्छन्। यहाँ विभिन्न देशबाट आएका मिसनरीहरूले विभिन्न किताबहरू लेख्नु भएको छ, तर गाउँघरमा कुना काप्चामा बसेकाहरूले त्यो कुराहरू अहिलेसम्म प्राप्त गर्न सक्नु भएको छैन। Now we have books here. Your job is important. You take as many books as you can if you like to, and you have to distribute as many people in remote area. तपाईहरु पनि यो सेवाकाईमा भाग लिएर आशिष पाउन चाहनुहुन्छ भनेदेखि यहाँबाट जुन पुस्तकहरू तपाईले लानुहुन्छ बोकेर आफ्नो घरमा गाउँमा पुर्याउनुहुन्छ त्यसलाई आफ्नै घरमा नथन्क्याइकन चाहिँ वरिपरि भएका अरु मण्डलीका अगुवाहरूलाई पनि तपाईहरु त्यो किताबहरू बाँडिदिनुहोस्। Amen. Amen. Yeah. Okay. Shall we give these workers behind? Would you give them special hand? ल एकचोटी ताली बजाइदिनुहोस् सबैको निम्ति। Okay. Gift. मैले यो यति लामो भूमिका बाँधेको चाहिँ सित्तैमा दिएको उपहार कस्तो हुन्छ भन्ने त्यो बुझ्नुपर्छ, उपहारको महत्त्व बुझ्नुपर्छ भन्ने खातिरको लागि हो। So when we receive free, we don't take it as valuable as much. सित्तैमा पाए भन्दैमा त्यसलाई हलुका रूपमा हामीले कुनै पनि कुराको निम्ति सोच्नु हुँदैन। The Holy Spirit here inside is a free gift. हामी भित्र भएको पवित्र आत्मा हामीले सित्तैमा पाएको हो। But that gift is very expensive gift. तर त्यो उपहार त्यो सित्तैमा पाएको धेरै नै
महत्त्वपूर्ण छ। Amen? आमेन। Okay, write it down again. फेरि लेख्न सुरु गर्नुहोस्। It is our privilege to communicate with the Holy Spirit inside of me every day. हामीहरू भित्र बास गर्नुहुने पवित्र आत्मासँग कुराकानी गर्न पाउनु, पवित्र आत्मासँग कुराकानी गर्न पाउनु विश्वासीहरूको ठुलो सौभाग्य हो, विश्वासीहरूको ठुलो सौभाग्य हो। So when you pray in your quiet time, you close your eyes and you visualize yourself, the Holy Spirit inside of you. जब हामी प्रार्थनामा शान्त समय बिताउँछौँ, जब हामी प्रार्थना गरेर शान्त समयमा हुन्छौँ, आँखाहरू बन्द गरेर भित्री आँखाले हामी भित्र भएको पवित्र आत्मालाई हेर्नुपर्छ। यी बाहिरी आँखाहरू बन्द गरेर भित्री आँखाले हामीहरू भित्र बास गर्नुहुने पवित्र आत्मालाई हेर्नु पर्दछ। You do that by faith. यो काम चाहिँ हामीले विश्वासमा नै गर्नु पर्दछ। यो काम चाहिँ हामीले विश्वासमा नै गर्नु पर्दछ। In Hebrews chapter 11 verse 1 says the definition of faith. विश्वासको परिभाषा हिब्रू 11:1 मा पाउँदछौँ। It says the faith is assurance of what you are hoping for and the assurance of what you unseen. Okay, let them open that Hebrews chapter 11 verse 1. ल हामीहरू सबैले एकचोटि हिब्रू 11:1 पद पल्टाउँ। Important, so tell them, very important. यो खण्ड धेरै नै महत्त्वपूर्ण छ। हिब्रू 11:1 धेरै नै महत्त्वपूर्ण छ। यो पदलाई तपाईहरुले चिन्ह लगाउनुहोस्। हिब्रू 11:1 लाई बाइबलमा चिन्ह लगाउनुहोस्। Would you read it? Together? Yeah, together. ल हामी यो पदलाई सँगसँगै पढ्ने छौं हिजो जस्तै गरेर। हिब्रू 11:1 अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। Okay, now I will explain this to you. Memorize it today. It's very important for your life. जुन यो पदलाई उहाँले अलिकति व्याख्या गर्नुहुन्छ, यो धेरै महत्त्वपूर्ण भएको कारणले गर्दा तपाईले सधैँ याद गर्नुहोस्। Faith is you assure, you convince that you're hoping, you're wishing. In other words, it's a vision. You have a vision that, but in physical eyes you cannot see, but your spiritual eyes, you see something. That some seeing it means you're hoping. That's the spiritual eyes view. You're hoping something, okay, but you are sure. You cannot see through your physical eyes. But spiritual eyes, you're hoping. In other words, in a spiritual eyes, you have pneuma inside of you. You just look at through your spiritual eyes. Tell them, okay? जब हामी हाम्रो आत्मिकी आँखाले, physical eyes you cannot see. जब हामी हाम्रो आत्मिकी आँखाले केही कुराहरू हेर्छौं, त्यसमा निश्चय हुनु नै विश्वास हो। जुन कुराहरू हामी भित्री आँखाले, हाम्रो आत्मिक आँखाले हेर्छौं र त्यो कुरामा निश्चय हुन्छौं भने त्यो विश्वास हो। तर
तर त्यो कुराहरू हाम्रो शारीरिक आँखाले अथवा बाहिरी आँखाले देखिँदैन। तर त्यो कुराहरू हाम्रो बाहिरी आँखाले देखिएको हुँदैन। So in your spiritual eyes, you, by faith means, you see the pneuma hagion is in you. त्यस्तै प्रकारले विश्वासको आँखाले नै हामी भित्र हुनुभएको पन्युमा हागियोनलाई हेर्न सक्नु पर्दछ। त्यस्तै प्रकारले हामी भित्र हुनुभएको पन्युमा हागियोनलाई हेर्न सक्नु पर्दछ। But you cannot see even through your spiritual eyes. The only way you are sure is that you talk to him every day. You talk to him every day. Then faith will increase. हाम्रो आत्मिकी आँखाले सुरुको अवस्थामा पन्युमा हागियोनलाई नदेखे तापनि जब हामी निरन्तर प्रार्थना गर्छौं हाम्रो विश्वास र निश्चयता बढ्दै जान्छ। निरन्तर प्रार्थनाद्वारा हाम्रो विश्वास र निश्चयता बढ्दै जान्छ। The pneuma hagion is Jesus, Spirit of Jesus, who has character, emotion, feeling. Okay? पन्युमा हागियोन Spirit of Jesus. येशूको आत्मा हो। पन्युमा हागियोन येशूको आत्मा हो जोसँग चरित्र He has a feeling, भावना, he has emotion, and he has personality, व्यक्तित्व, सोचाइ, he has the 9 of the fruit of the Holy Spirit. पवित्र आत्माका 9वटा फलहरू। So when you talk to him, he will respond back to you. हुन्छन् हैन, त्यो पछि हुन्छन् भनेर लेख्नुस्। चरित्र, सोचाइ, भावना र पवित्र आत्माका 9वटा फलहरू हुन्छन्। You talk to him and he will speak back to you. हामीले सधैँ उहाँसँग कुराकानी गर्नुपर्दछ। र उहाँ हामीसँग बोल्नुहुन्छ र उहाँ पनि हामीसँग बोल्नुहुन्छ। You cannot hear from your physical eyes. You cannot hear his voice from physical eyes. Physical ears. Okay. उहाँको आवाज हाम्रो बाहिरी कानले सुन्न सकिदैन। But you can hear through your spiritual ears. तर त्यो आवाजलाई हाम्रो आत्मिकी कानले सुन्नु पर्दछ। You have to concentrate your spiritual eyes and ears to the Holy Spirit. हामीहरूले सधैँ हाम्रो आत्मिकी आँखा र कान
पवित्र आत्मा प्रति केन्द्रित गराउनु पर्दछ। पवित्र आत्मा प्रति केन्द्रित गराउनु पर्दछ। We Christians have special spiritual antenna right above our ears. Yes, spiritual antenna here. विश्वासीहरूसँग above ear, You're here. Antenna. Everybody has an antenna here. We have antenna. कानसँगै विशेष रूपको एन्टेना हुन्छ। विश्वासीहरूसँग कानसँगै कानको माथि विशेष रूपको एन्टेना हुन्छ। But this antenna being supported by charger behind. त्यो एन्टेनालाई पछाडि भएको अथवा Backside behind. पछाडि भएको ब्याट्रीले शक्ति दिइरहेको हुन्छ। Battery. ब्याट्रीले शक्ति दिइरहेको हुन्छ। यो उदाहरण मात्र हो, यसलाई राम्ररी बुझ्नुहोस्। त्यो एन्टेनालाई त्यो सिग्नल टिप्नको लागि रेडियो टिभीको एन्टेना जस्तै त्यो एन्टेनालाई शक्ति दिनको निम्ति चाहिँ ब्याट्री पछाडि हुन्छ, हाम्रो पछाडि। This battery, spiritual battery, is the Word of God, spiritual food. त्यो आत्मिकी ब्याट्री चाहिँ हामीहरूको आत्मिकी खाना परमेश्वरको वचन नै हो। त्यो ब्याट्री चाहिँ हामीहरूको आत्मिकी खाना परमेश्वरको वचन नै हो। Spiritual food should be digested in us. Okay? You have to eat spiritual food. That means meditation. After you eat, and that nutrition will stored in battery. परमेश्वरको वचन अध्ययन र मननद्वारा प्राप्त भएको आत्मिकी शक्ति त्यो ब्याट्रीमा जम्मा हुन्छ। When the battery is strong, fully charged, and your antenna power is very strong, sensitive. ब्याट्रीमा शक्ति पूरा भइसकेपछि मात्र एन्टेनाले राम्रोसँग काम गर्न सक्छ। You have a privilege to talk to Creator God. त्यसपछि हामीले सृष्टिकर्ता परमेश्वरसँग कुराकानी गर्न सक्छौं। With the help of that antenna, help of this charger and antenna. Okay? अब त्यो दुईटै कुरालाई लेख्नुस्। त्यसपछि हामी सृष्टिकर्ता परमेश्वरसँग त्यो ब्याट्री र एन्टेना त्यो इक्विपमेन्ट परमेश्वरको वचन त्यो मनन अध्ययन त्यो सबै कुरा आउँछ। अब त्यसलाई पछि तपाईले बुझ्नुपर्ने कुरा चाहिँ बाइबल अध्ययन मनन त्यसबाट प्राप्त भएको शक्तिले नै परमेश्वरसँग कुराकानी गर्न सकिन्छ। Dialogue is a one way. Dialogue is two-way street. You talk to him, okay, and you listen to him. Antenna required for listening his voice. कुराकानी एकतर्फी मात्र होइन, दुईतर्फी नै हुनुपर्दछ।
हामीले बोलेको कुराहरू परमेश्वरलाई सुनाउने मात्र होइन, परमेश्वरले पनि के भन्दै हुनुहुन्छ हाम्रो एन्टेनालाई चनाखो बनाएर उहाँको आवाज सुन्नु पर्दछ। हामीले बोलेको कुराहरू मात्रै परमेश्वरलाई सुनाउने त्यो एकतर्फी भयो, तर दोस्रो तर्फ चाहिँ उहाँले के बोल्दै हुनुहुन्छ हाम्रो एन्टेनालाई चनाखो बनाएर उहाँको आत्मिक आवाज, परमेश्वरको आवाज पनि हामीले सुन्नु पर्दछ। As you dialogue with the pneuma inside of you, then every day, your antenna, your ears, and your spiritual eyes will be developed. हामी भित्र हुनुभएको पन्युमा हागियोनसँग निरन्तर दोहोरो कुराकानीबाट your spiritual eyes will be open more, spiritual ears be more sensitive. हाम्रो आत्मिकी कान र आँखाहरू विकसित र संवेदनशील हुँदै जान्छ। When you do this, Bible said, you have a faith. The faith is the assurance that unseen. Now, you have a faith, then it is as if you are now seeing, okay, through your spiritual eyes and ears, seeing and hearing. That's a faith. Your faith will increase as you do this. यो प्रक्रियालाई निश्चित गराउने कुरा चाहिँ हामीहरूको विश्वास नै हो। विश्वासद्वारा नै यो कुरा गर्नु पर्दछ। As I am saying this, while you are saying, and I have been talking to Jesus, say, Jesus, as our brother and sisters are writing here, would you help them increasing their faith and understanding of this lecture? I've been telling Jesus. अहिले चाहिँ उहाँले येशूसँग र पन्युमा हागेनसँग चाहिँ के भन्दै हुनुहुन्छ भने, प्रभु तपाईले यी दाजुभाइ दिदीबहिनीहरू जसले यो लेक्चर सुन्दै हुनुहुन्छ उहाँहरूलाई बुझाइदिनुस् र उहाँहरूको विश्वासलाई बढाइदिनुस् भनेर अहिले उहाँ कुराकानी गर्दै हुनुहुन्छ परमेश्वरसँग। So through my spiritual eyes, I see Jesus now is laying his hand upon each one of you. र उहाँले अहिले उहाँको आत्मिक आँखाले के देखिरहनु भएको छ भने येशूले तपाईहरु प्रत्येक माथि आफ्नो हात राखिरहनु भएको छ। आमेन। This is the way that the pneuma inside and Parakletos outside will anoint you, so that you can understand what this really means. कुरा चाहिँ के हो भने पन्युमा हागियोन र पाराक्लेटस यी दुवै त्योबाट बाँकी नै छ, त्यो दुवैले चाहिँ तपाईहरुलाई अभिषेक गर्दै हुनुहुन्छ र तपाई यसप्रति उत्साही र अझ बुझ्दै जाँदै हुनुहुन्छ। In the past, dark forces covers your cardia inside, and you cannot see through all this. It's vague, sometimes uncertain. What cover? Covers, you see, the dark forces, okay, covers inside of your cardia, so that you really cannot understand what Bible says. But now, as we ask the anointing power entering in your cardia and your spirit,
as you say, understanding means that these dark forces running away. हाम्रो हृदयलाई अन्धकारको शक्तिले, लेख्नुहोस् यो महत्त्वपूर्ण छ, हाम्रो हृदयलाई अन्धकारको शक्तिले ढाकेको छ भने, हाम्रो हृदयलाई अन्धकारको शक्तिले ढाकेको छ भने हामी यी कुराहरू अहिले लेखेका कुराहरू बुझ्न सक्दैनौं। परमेश्वरले जब त्यो अन्धकारको शक्तिलाई हटाइदिनुहुन्छ, परमेश्वरले जब त्यो अन्धकारको शक्तिलाई हटाइदिनुहुन्छ, त्यसपछि मात्र हाम्रो विश्वास बढेर यी आत्मिकी कुराहरू बुझ्न सक्नेछौं। हाम्रो विश्वास बढेर यी आत्मिकी कुराहरू बुझ्न सक्नेछौं। Even as my brother Shyam is standing beside me and explaining to you, I'm just asking, I just visualize Jesus laying hand upon our brother here, and your mouth, so that Holy Spirit should say to these people here. I've been talking to Jesus and visualize that Jesus laying hand upon you. अहिले उहाँले जसै येशूसँग कुराकानी गर्दैखेरि उहाँको आत्मिकी आँखाले अहिले के देखिरहनु भएको छ भनेदेखि येशूले मलाई पनि हात राखेर बोल्नको निम्ति सहायता पुर्याइरहनु भएको छ। I don't even say, I visualize it. I look at Jesus' hands is upon you. I look at it. That's a faith. उहाँले विश्वासको आँखाले नै यो कुरा देखिरहनु भएको छ। आमेन। So as I look at you, I have at least 3 eyes. I've got 3 eyes looking at you. जब म तपाईहरुलाई हेरिरहेको छु भने मैले 3 वटा दृष्टिले हैन 3 वटा आँखाले तपाईलाई हेर्दै छु अहिले। Through my physical eyes, एउटा चाहिँ मेरो I'm looking at you. पहिलो चाहिँ मेरो एउटा भौतिकी यो बाहिरी आँखाले तपाईलाई हेर्दै छु। And also my mental eyes, I'm looking at you. मेरो एउटा बौद्धिक आँखाले पनि तपाईलाई मूल्याङ्कन गर्दै छु। And also through my spiritual eyes, I'm looking at you. र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेरो आत्मिक आँखाले पनि तपाईलाई हेर्दै छु। बाहिरी सांसारिक आँखा, बौद्धिक आँखा र आत्मिक आँखा यो तीनवटा आँखाले उहाँले अहिले तपाईहरुलाई हेर्दै हुनुहुन्छ। Although I have a smaller physical eyes than you, but I can see better. तपाईहरुको भन्दा मेरो आँखा अलि सानै भए पनि हेर्ने कुरामा तीनवटा आँखाले मैले हेर्दै छु। Through this seminar, it is our hope and belief that God will increase your eyesight in three eyesight. यो सेमिनारले हामीहरुको तीनवटा आँखा खोल्नको निम्ति यो सेमिनारले हामीहरुको यो तीनवटा आँखा बाहिरी आँखा, बौद्धिक आँखा र आत्मिक आँखा यो तीनवटा आँखा खोल्नको निम्ति परमेश्वरले अवश्य सहायता गर्नुहुनेछ। Now, in Romans chapter 8 and Romans chapter 7, Romans chapter 7 and Romans chapter 8, 2 chapters are dealing different Christians. रोमी 7 अध्याय Chapter 8, chapter 7, रोमी 7 अध्याय र 8 अध्याय chapter 8, यी दुई अध्यायहरूले
यी दुई अध्यायहरूले फरक फरक विश्वासीहरूको विषयमा बताउँदछ. Romans chapter 7 Christians are spiritually dull Christians. Okay, dull. Who do not have much spiritual eyes nor spiritual ears. रोमी 7 अध्यायले बताएको विश्वासीहरूको आत्मिकी आँखा र आत्मिकी कान कमजोर छ. रोमी 7 अध्यायले बताएको विश्वासीहरूको आत्मिकी आँखा र आत्मिकी कान कमजोर छ. Now you open Romans chapter 7. ल तपाईहरु सबैजनाले फेरि रोमी 7 अध्याय पल्टाउनुहोस्. रोमी 7 अध्याय र हामी 21 पददेखि हेरौं. रोमी 7 को 21. Would you read together 21 through 25? ल हामी अघि जस्तै सँगसँगै 21 देखि 25 पदसँग रोमी 7 अध्याय 21 देखि 25 पदसम्म सँगसँगै पढौं. यसरी एउटा नियमले काम गरेको म पाउँछु. जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु. किनकि म मेरो अन्तःस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु. तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ. हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्. आमेन. Okay. Wait. Okay, now here. Now, in verse 22, you have inner man. You have that. Would you underline that in verse 22? ल 22 पदमा अन्तःस्करण भन्ने एउटा शब्द छ. मेरो अन्तःस्करण. Inner man. You have that in your Bible? That inner man is what? ल भन्नुस् यो मेरो अन्तःस्करण भनेको चाहिँ के बुझाउन खोजेको हो? That's your cardia and your spirit. यो चाहिँ हाम्रो हृदय र मेरो आत्मा, जुन हिजो हामीले सिकेका थियौं. मुनिको मेरो हृदय र मेरो आत्मालाई यहाँ चाहिँ मेरो अन्तःस्करण भनेर बुझाउन खोजेको छ. You have a double mind here. Inner man inside, so we Christians have pneuma inside. Okay? But this man are not controlled by this pneuma. This man now being controlled by his own self. Power. His own self and his power. Not by the pneuma inside. Got it? About the Pauls. Huh? What do you mean, Paul? Paul. Huh? Writer of this. Paul, yeah. Paul was explaining this. र यहाँनिर भन्नु खोजेको कुरा चाहिँ पन्युमा हाग्योन हामी भित्रै भए तापनि त्यसले हाम्रो जीवनलाई नियन्त्रण गर्न सकेको छैन. Now here is the chapter 7 man. It's normally, I would say around 80-90% of Christians belong to here. Okay? You've got pneuma inside, but you do not dialogue with the pneuma inside. You dialogue with your own self. Okay? प्राय गरे
80 to 90% of Christians. 80 देखि 90% विश्वासीहरूले प्राय 80 देखि 90% विश्वासीहरूले आफूभित्र बास गर्ने पन्युमा हाग्योनसँग दोहोरो कुराकानी गर्न सक्दैनन् तर आफ्नै आत्मा आफ्नो व्यक्तिगत आत्मासँग मात्रै कुराकानी गर्दछन्। You read verse 23. 23 पद, तर अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेका नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। You have the law of my mind. You have that? मेरो मनमा रहेको नियमसँग, yes, law of my It's mind. law of my mind, which underline that. And then verse 22, you have a law of God. दुईटा शब्दहरू यो 23 पदमा भएको मेरो मनमा रहेको नियमसँग भन्नेलाई अन्डरलाइन गर्नुहोस्। You see, in verse 22, it said the law of God in your inner man. You have that? That's the pneuma. In verse 22, 22. किनकि म मेरो अन्तर्क्रियामा परमेश्वरको व्यवस्था, Yeah. परमेश्वरको व्यवस्थामा पनि Underline त्यसलाई that. पनि चिन्ह लगाउनुहोस्। That that is the law of God in your, it's the pneuma inside. Okay? यो परमेश्वर 22 पदमा भएको परमेश्वरको व्यवस्था भनेको चाहिँ यो पवित्र आत्मालाई बुझाउँदछ। The pneuma has about, let them write it down, that pneuma has about 30 gifts of the pneuma, and 9 fruit of the Holy Spirit. 30, about 30. The gifts of पवित्र आत्माको वरदानहरू 30 वटा छन् र फलहरू 9 वटा छन्। पवित्र आत्माको वरदान चाहिँ 30 वटा छन्, फल चाहिँ 9 वटा छन्। You have, when we have a pneuma inside, we already have, every Christian have, okay? Every Christian has 30 gifts of the Holy Spirit and 9 fruit of the Holy Spirit here. Everybody. पवित्र आत्मा भएको सबै विश्वासीहरूसँग 30 वटा वरदानहरू र 9 वटा फलहरू हुन्छन्। 30 वटा वरदानहरू र 9 वटा फलहरू हुन्छन्। At the same time, in verse 23, त्यसै गरी 23 पदमा हेर्दाखेरि you have a law of my mind, making me a prisoner of the law of sin there. Yes. Okay? At the same time, you have law of sins. त्यहाँनिर चाहिँ तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु। मेरो अङ्गहरूमा बास गर्ने पापको नियम, त्यो पापको नियम भन्नेलाई अन्डरलाइन गर्नुहोस्। And you become a prisoner of that. यो पापको नियमले नै हामीलाई बन्धनमा पार्दछ। यही पापको नियमले नै हामीलाई बन्धनमा पार्दछ। So I'm going to give you the list of these 30 gifts of the Holy Spirit and the 9 fruit of the Holy Spirit. And also, I'm going to give you the list of all these law of sins inside. So we have
two groups inside dwelling. ल उहाँले अब लेखाउनु हुने कुरा चाहिँ पवित्र आत्माको 30 वटा वरदानहरू, पवित्र आत्माको 30 वटा वरदानहरू र 9 वटा फलहरूको साथसाथै, त्यो 30 वटा वरदान र 9 वटा फलहरूको साथसाथै पापको नियमहरू चाहिँ के हो हैन, त्यो हामी भित्र भएको त्यो पापको नियम जसले हामीलाई बन्धनमा पार्छ, त्यो पापको नियम के हुन् भन्ने कुरा उहाँले लेखाउनु हुनेछ। त्यसको निम्ति हामी लेख्न निम्ति तयार हौं। Would you write down here? You see, you have 30 gifts. Don't write it because I got 30 writing here. 30 gifts of the Holy Spirit. Tell them. पवित्र आत्माको 30 वटा फलहरू भन्ने शीर्षक दिनुहोस्। 30 वटा वरदानहरू, पवित्र आत्माको 30 वटा वरदानहरू। यो शीर्षक दिएर लेख्न सुरु गर्नुहोस्, पवित्र आत्माको 30 वटा वरदानहरू। To save our, you write down. Number 1, again, knowledge, wisdom. Say. बुद्धि। Number 2, 2, knowledge. ज्ञान। Speak louder. ज्ञान। Okay. And faith. विश्वास। विश्वास। And miracle. आश्चर्य कर्म। आश्चर्य कर्म। And healing. चंगाई। चंगाई। Speaking tongue. अन्य भाषा। अन्य भाषा। Interpretation of tongue. भाषाहरूको उल्था। भाषाहरूको उल्था। Prophecy. वाणी। अगम वाणी। Spiritual discernment. आत्मा छुट्याउनु। आत्मा छुट्याउनु। Okay, you make a bracket. All these 9 came from 1 Corinthians chapter 12. पहिलो कोरिन्थी verses 8 through 11. 8 देखि 11 मा यी कुराहरू छन्। पहिलो कोरिन्थी 12 को 8 देखि 11 सम्म यी कुराहरू बुद्धि, ज्ञान, विश्वास, आश्चर्य कर्म, चंगाई, अन्य भाषा, भाषाको उल्था, अगमवाणी र आत्मा छुट्याउने यो कुरा चाहिँ पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 11 पदसम्म उल्लेख गरिएका छन्। सेवा गर्नु, Teaching, सिकाउनु, सिकाउनु। 11. Encouraging, उत्साह दिनु, उत्साह दिनु। mercy, दया, दया। forgiving, क्षमा, क्षमा। hospitality, सत्कार, अतिथि सत्कार, hospitality, अतिथि सत्कार। helping, सहायता गर्नु, सहायता गर्नु। you know, alms giving, alms giving, हजुर, दा, hospitality, no, that's alms giving. दान दिनु,
and humble नम्रता and blessing others अरूलाई आशिष दिने अरूलाई आशिष दिने all these came from Romans chapter 12. रोमी Don't use the space because we have many to 20. ल रोमी 12 को 6 देखि 20 सम्म यी वरदानहरू उल्लेख गरेका छन् रोमी 12 को 6 देखि 20 And more. अझै बाँकी छ प्रेरित Evangelist, प्रचारक pastors, पास्टर okay, that comes from Ephesians 4:11. यो चाहिँ एफएसी 4 को 11 मा उल्लेख छ एफएसी 4 को 11 And more. Edification, शुद्धिकरण giving comfort, सान्त्वना दिनु and open bracket. It comes from 1 Corinthians पहिलो कोरिन्थी 14:3 14 को 3 and 1 Peter 4:11. पहिलो पत्रुस 4:11. 4 को 11 पहिलो कोरिन्थी 14 को 3 र पहिलो पत्रुस 4 को 11 And more coming. अझ केही बाँकी छ शुद्धिकरण Don't write it because I need a space. House, परिवार चलाउनु managing house well. परिवार सञ्चालन परिवार राम्रोसँग सञ्चालन लेखौं Managing house well. परिवारको राम्रो Managing church well. व्यवस्था मण्डलीको राम्रो व्यवस्था गर्ने एउटा परिवारको राम्रो व्यवस्था अर्को चाहिँ मण्डलीको राम्रो व्यवस्था 27 And leadership, अगुवाई गर्न सक्ने अगुवापन and preaching, प्रचार गर्न सक्ने and listening, सुन्न सक्ने राम्रोसँग सुन्ने and singing, गाउन सक्ने राम्रो गाउने and cooking, राम्रो पकाउने cleaning, सरसफाई गर्ने all these came from 1 Timothy पहिलो तिमोथी chapter 3, 3 अध्यायको 1 through 13. 1 देखि 13 पदहरू पहिलो तिमोथी 3 अध्याय 1 देखि 13 अझै छन् The fruit of the Holy Spirit. आत्माको फलहरू Galatians. को 22 र 23 पद So you know all that. We don't have to write it down. ल पास्टरहरूलाई You write it कुरा down कन्टै later, होला त्यसैले okay? लेख्न आवश्यक छैन Now, it's important to have this pneuma, hagion, inside of us. God already has given us
all this. यदि पनिउमा हागियोन हामीभित्र वास गर्नुहुन्छ भने यदि पनिउमा हागियोन हामीभित्र वास गर्नुहुन्छ भने परमेश्वरले यी वरदानहरू र फलहरू विश्वासीहरूलाई दिनुहुन्छ. But not every Christian will exercise, practice this. God will release some of this, according to His will. यदि कुनै विश्वासीले यी वरदान र फलहरू प्रयोग गर्दैनन् भने उसको स्वेच्छामा परमेश्वरले केही वरदान र फलहरू हटाइदिनुहुन्छ. उसकै त्यो व्यक्तिको स्वेच्छामा. Not, for example, me, Pastor Huang here. I like to have all of this. पास्टर वाङलाई यी सबै वरदानहरू र यी सबै फलहरू मन पर्छ. Yes, I do have all of this. र म विश्वास गर्दछु मसँग यी सबै वरदान र फलहरू छन्. But God will not reveal all of this through my ministries. He will only give some revealed from me, according to His will. According to God's will. God's will. तर परमेश्वरको इच्छा अनुसार यी मध्ये केही मात्र उहाँको सेवकाईको निम्ति बाहिर प्रकट गरिएका छन्. It's in me. I have all this. So as you. पनिउमा हागियोन हामीभित्र भएको कारणले गर्दा यी सबै वरदान र फलहरू हामीहरूसँग छन्. But I cannot reveal, all this through my ministries. I have most of here, but I don't have some of the part here, like instrument, singing, cooking. And cooking. I don't have that. पास्टर वाङसँग प्राय यी सबै वरदानहरू छन्. तर बाजाहरू बजाउने, गीत भजन गाउने, खाना पकाएर अरूलाई खुवाउने यस्ता वरदानहरू चाहिँ उहाँसँग छैन. Some of you may have only cooking and do not, have all these, things. That's okay. कतिजनासँग खाना पकाउने, सरसफाई गर्ने यस्ता वरदानहरू हुन सक्छ. त्यो पनि राम्रै कुरा हो. It is according to God's will. यो सबै भएको चाहिँ परमेश्वरकै इच्छा अनुसार हो. यी सबै कुरा भएको चाहिँ परमेश्वरकै इच्छा अनुसार हो. I'll give you a Bible verse in 1 Corinthians chapter 12, verse 11. पहिलो कोरिन्थी 12 अध्यायको 11 पद. 1 Corinthians chapter 12, पहिलो कोरिन्थी 12 अध्याय verse 11. 11 पद. You underline that. ल पहिलो कोरिन्थी 12 को 11 एकचोटि हामी पल्टाउँ, त्यसलाई चिन्न लगाउँ.
ल म पढिदिनेछु। यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। And then would you read it all the way down? 12, Yeah, all the way. And then you will understand what that is. र योभन्दा मुनिको खण्ड म पढ्छु, तपाईँहरू सुन्नुहोस्। यो उहाँकै इच्छा अनुसार प्रकट गरिएको कुरा अझ हामी राम्रोसित बुझ्नेछौँ। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। Read until 22. तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रसाथ राख्छौँ। आमेन। Would you read verse 22 again? Verse 22. 22 पद फेरि एकचोटि म पढ्छु। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नहुने हुन्छन्। You know, like me, I am eyes. Okay? Some people, like cooking, cleaning people, behind the scene people are, considered less gifted people. But in the eyes of God, those people are more important, right? यो सेमिनारमा उहाँले उदाहरण दिनुभएको एउटा शरीर छ, मानिसको शरीर। पास्टर वाङ चाहिँ आँखा जस्तै होइन, एकदम महत्त्वपूर्ण आँखा जस्तै अङ्ग हुनुहुन्छ। तर कतिजना खाना पकाइरहनु भएको छ, कतिजना सरसफाइ गर्नु भएको छ, कति त्यहाँ भाँडाहरू सरसफाइ गर्नु भएको छ। यसो विचार गर्दाखेरि, सांसारिक दृष्टिकोणले विचार गर्दाखेरि ती व्यक्तिहरू चाहिँ अलिक तुच्छ जस्तो, अलिक सानो जस्तो लाग्छ। तर परमेश्वरको नजरमा ती व्यक्तिहरू पनि धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुन्। आमेन। You will consider this is a Pastor Wang seminar, but it's not. I. But behind the scene, there are many people for this seminar. तपाईहरुले यसरी विचार गर्नुहुन्छ होला, यो चाहिँ पास्टर वाङको सेमिनार हो, उहाँ चाहिँ प्रमुख व्यक्ति हो भन्ने जस्तो लाग्न सक्छ। तर एउटा शरीरको उहाँ आँखा मात्रै हो भनेदेखि अरू थुप्रै अङ्गहरू चाहिँ अरू धेरै व्यक्तिहरू पनि यहाँ छन्। So I have to be humble because I am eyes. म आँखा जस्तै भए तापनि मैले आफूलाई नम्र बनाउनु पर्दछ। So in my private prayer, I always talk to Jesus. Jesus, would you, since I am eyes, would you make our people in Nepal not to remember my name, remember your name? म येशूसँग यसरी प्रार्थना गर्दछु, प्रभु म आँखा जस्तो अङ्ग भए तापनि मेरो नाउँलाई हैन तपाईको नाउँलाई नै माथि उठाउनुहोस् भनेर म प्रार्थना गर्दछु। And I have to tell Jesus that, Jesus, would you decrease me, you increase. प्रभु येशू मलाई घटाउनुहोस् र तपाईं चाहिँ माथि उठ्नुहोस्, बढ्नुहोस् भनेर प्रार्थना गर्दछु। This out of this seminar, don't mention my name, you mention Jesus. तपाईहरुले
यो सेमिनार पछि पनि पास्टर वाङको विषयमा कुराकानी नगर्नुहोस्, तर येशूकै विषयमा कुराकानी गर्नुहोस्। Amen. Then I will be honored by God in heaven later. यदि त्यसो गर्नुभयो भने मात्रै भविष्यमा स्वर्गमा परमेश्वरले उहाँलाई आदर गर्नुहुनेछ। Before we became a Christian, in our cardia here, we only had all these devil's characters. हामी विश्वासी हुनुभन्दा अगाडि हाम्रो हृदयमा शैतानका यी चरित्रहरूले भरिएको थियो। शैतानका यी चरित्रहरू यहाँ पनि छ, त्यहाँ पनि छ।
त्यो यी चरित्रहरूले भरिएको थियो भनेर लेख्नुहोस्। अनि यो पनि अघि लेख्नु भयो, पछि बाइबल पदहरू लेखेर सार्नुहोस्। Roman people, Ephesian peoples was the same. These problems. रोमको मानिसहरू एफिसीको मानिसहरूसँग प्राय उस्तै समस्याहरू थिए। रोमको मानिसहरू एफिसीका मानिसहरूसँग प्राय उस्तै समस्याहरू थिए। Would you read them? Romans, just to read one by one. They don't have to copy it because they already copied it. Just to read it for recording purpose. ल रोमीहरूसँग भएका नराम्रा चरित्रहरू म एकचोटि पढिदिनेछु। बदमासी, दुष्टता, लोभ, ईवी, डाहा, हत्या, झैँ झगडा, छल, बदखुवाई, कुराउटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी, क्रूर, यी चाहिँ रोमीहरूको समस्या। And next. समस्या चाहिँ व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिएकडपन र मोजमज्जा। क्रोध, चोरी, कुवाक्य बोल्ने, तितोपना, होहल्ला, निन्दा, व्यभिचार, अशुद्धता, अश्लील कुरा, मूर्ख बातचित, ठट्यौली, मूर्ति पूजा, अशुद्ध, लोभ। And their spirit. So I just circle this. Would you explain them? यी नराम्रा चरित्रहरू, अब लेख्न सुरु गर्नुहोस्। यी नराम्रा चरित्रहरू ती व्यक्तिहरूको हृदय र मेरो आत्मा भएको ठाउँमा थिए। यी नराम्रा चरित्रहरू ती व्यक्तिहरूको हृदय र मेरो आत्मा भएको ठाउँमा थिए। This is before they were Christians. यो अवस्था चाहिँ तिनीहरू विश्वासी हुनुभन्दा अगाडिको अवस्था हो। यो अवस्था चाहिँ तिनीहरू विश्वासी हुनुभन्दा अघिको अवस्था हो।